तिमी जस्ता हे मेरो सानो अरू नि नारी छन् कति नारी शङ्काको भारी छन् तिमी जस्ता हे मेरो सानो अरू नि नारी छन् हे एउटै तुलो हे मेरो सानो नहेर सराबर हातको औला काछा र बारा अघि बढम हे मेरो सानो सधैँ भर पर्देउ है बुढो सानी मेरो भेट गर्देऊ अघि बढम हे मेरो सानो सधैँ भर पर्देऊ हे देऊ न वचन हे मेरो सानो सँगसँगै हिनाउँछु जार हो बुढो भनेर चिनाउँछु जार भन्दिने हे मेरो सानो कस्तो गफ द्या हो तिम्रो लोग्ने घिउलाटो छ क्या हो जार भन्दिने हे मेरो सानो कस्तो गफ आजको दिन हे मेरो सानो विशेषै रह्यो घरबारेसँग कुमारको भेट भयो आजको दिन हे मेरो सानो विशेषै रह्यो घरबारेसँग कुमारको भेट भयो तिम्रो माया हे मेरो सानो छ मलाई छन त मेरो माया हे मेरो सानो भन्छौ क्या नानी मेरो बारे नबुझी नजानी कुमार हैनौ हे मेरो सानो भन्छौ क्या नानी मेरो बारे नबुझी नजानी तिम्रो माया हे मेरो सानो छ मलाई छन त मेरो माया छ छैन भन हे त्यति राम्रो हे मेरो सानो छैन
ठीक छ हे मेरो सानो वरदानै पाकी कति राम्रो मखमली स्वर भाकी सुन्दी राख हे मेरो सानो वरदानै पाकी कति राम्रो मखमली स्वर भाकी तिम्रो माया हे मेरो सानो सक्छौ गाउन हे मेरो सानो कति खाल जमाउने हिन्नु अघि क्या खुट्टा कमाउने सक्छौ गाउन हे मेरो सानो कति खाल जमाउने हिन्नु अघि क्या खुट्टा हे मेरो सानो न मिठो गाउँदिनौ केही सिक भन्दा नै भन्न पाउँदिन राम्रै गाउँछु हे मेरो सानो नराम्रो गाउँदिनौ न आत्यौ है भेटाउँछु गन्तव्य बोली मिठो हे मेरो सानो बेबार छ सबै न आत्यौ है भेटाउँछु गन्तव्य तिम्रो माया हे मेरो सानो समालाई छ न त मेरो
कदम चल्दा हे मेरो सानो हामी एक अर्काले के आपत्ति राख्छन् कि घरकाले कदम चल्दा हे मेरो सानो हामी एक अर्काले के आपत्ति राख्छन् कि घरकाले तिम्रो माया हे मेरो सानो समालाई छन त मेरो माया छैन स्वीकृति हे मेरो सानो कतिको जित छ गाउने काममा दिन जान्छ रात बिच हेरौ विश्वास हे मेरो सानो कतिको जित छ गाउने काममा दिन जान्छ रात बिच तिम्रो माया हे मेरो सानो छमालाई छन त मेरो माया छैन भन तिम्रो माया हे मेरो सानो हे मेरो सानो अरू नि नारी छन् कति नारी शङ्काको भारी छन् तिमी जस्ता हे मेरो सानो अरू नि नारी छन् कति नारी शङ्काको भारी छन् तिम्रो माया हे मेरो सानो छमालाई छन् त मेरो माया छैन भन तिम्रो माया हे मेरो सानो छु हे मेरो सानो कोहीले केही गर्दैन कति बाठी सिकाउनै पर्दैन अघि बढ्छु हे मेरो सानो कोहीले केही गर्दैन कति बाठी सिकाउनै पर्दैन तिम्रो माया हे मेरो सानो समालाई छन त मेरो माया छैन भन तिम्रो माया हे मेरो सानो छमालाई छन त
के सोच्नु खै हे मेरो सानो खुब राम्री हौ तिमी अरू भन्दा साहसी छौ तिमी के सोच्नु खै हे मेरो सानो खुब राम्री हौ तिमी अरू भन्दा साहसी छौ तिमी तिम्रो माया हे मेरो सानो छ मलाई छन त मेरो माया सानो सधैँ भर पर्देऊ है बुढो सानी मेरो भेट गर्देऊ है अघि बढौ हे मेरो सानो सधैँ भर पर्देऊ है बुढो सानी मेरो भेट गर्देऊ है तिम्रो माया हे मेरो सानो छ मलाई छैन त मेरो माया छ छैन भन ए तिम्रो माया हे मेरो सानो छ मलाई छैन त मेरो माया छ छैन भन्दिने हे मेरो सानो कस्तो गफ द्या हो तिम्रो लोग्ने घिउलाटो छ क्या चार भन्दिने हे मेरो सानो कस्तो गफ द्या हो तिम्रो लोग्ने घिउलाटो छ क्या तिम्रो माया हे मेरो सानो छ मलाई छैन त मेरो माया छ छैन सानो होइन क्या लानालाई देउतै रहेछ खोज्यौ के खानालाई मेरो सङ्गत हे मेरो सानो होइन नि लानालाई देउतै रहेछ खोज्यौ के खानालाई तिम्रो माया हे मेरो सानो छ मलाई छैन त मेरो माया छ छैन भन न तिम्रो माया हे मेरो सानो छ मलाई छैन त मेरो माया
बार हे मेरो सानो झलक्या छ जालीको सियो देखार रूप लिने फालीको तिम्रो बिबार हे मेरो सानो झलक्या छ जालीको सियो देखार रूप लिने फालीको तिम्रो माया हे मेरो सानो छमालाई छन्दता मेरो माया हे मेरो सानो को नजिक सर्छ र दोरी गाउन पोइ छोड्नै पर्छ र बिबा देख्दा हे मेरो सानो को नजिक सर्छ र दोरी गाउन पोइ छोड्नै पर्छ र तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन भन तिम्रो माया हे मेरो सानो छ सोचले हे मेरो सानो के दोरी गाउनी हो साइडमा हो र अगाडि आउनी हो यस्तै सोचले हे मेरो सानो के दोरी गाउनी हो साइडमा हो र अगाडि आउनी हो तिम्रो माया हे मेरो सानो छ मलाई छैन त मेरो माया Bye.
अर्कै स्याहार हे मेरो सानो जीवन भर चाहिन्छ दुइटै हातमा लड्डु त कहाँ पाइन्छ अर्कै स्याहार हे मेरो सानो जीवन भर चाहिन्छ दुइटै हातमा लड्डु त कहाँ पाइन्छ तिम्रो माया हे मेरो सानो के मलाई छन त मेरो माया छुट्याउनुस दर्शक सर्नी कोसिस हे मेरो सानो गरौला भरसाका भगवान रूपी छुट्याउनुस दर्शक तिम्रो माया हे मेरो सानो छ मलाई छन त मेरो माया छ छैन भन त तिम्रो माया हे मेरो सानो छ मलाई छन त मेरो माया छ छैन माया हे मेरो सानो छ मलाई छन त मेरो माया छ छैन भन त यो मिठो गीत सरोज लामिछाने अनि सङ्गम लामिछानेको आवाजमा रहेको यो गीत सरोज लामिछाने अनि सङ्गम लामिछाने आदरणीय कलाकारहरूप्रति जोरदार तालले हामी धन्यवाद पनि दिन चाहन्छौँ भने आज इन्द्रेणीबाट प्रदीप ढोका अनि त्यसै गरी सम्झना लामिछाने दिदीको आवाजमा संसारभरि हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा साङ्गीतिक नमस्कार आज पनि हामी तपाईँलाई पक्कै पनि यो दोहोरी हेरेर तपाईँले मनोरञ्जन लिइसक्नुभयो होला कतिले कमेन्ट पनि गरिसक्नुभयो होला अझै पनि कमेन्ट गरिदिनु होला र यो भिडियोलाई सेयर पनि गरिदिनु होला हामी यो भन्न चाहन्छौँ र आज यता राजेन्द्र भण्डारी हुनुहुन्छ यता भीमसेन दाल हुनुहुन्छ त्यसै गरी प्रदीप रोका अनि सविता ढुङ्गाना त्यसै गरी सम्झना लामिछाने मिना रायमाझी त्यसै गरी सपना छेत्री अनि सम्झना बिसी अगाडि बसिराख्नु भएको छ भने पछाडिपट्टि बालचन्द्र घोडा सैनी दाजु हुनुहुन्छ त्यसै गरी मोहन विश्वकर्मा हुनुहुन्छ आज बाँसुरीमा भने हार्मोनियम बजाएर साथ दिनुभएको छ पूर्ण कणेल दाजु त्यसै गरी आज ढोलकमा हुनुहुन्थ्यो लक्ष्मीप्रसाद घिमिरे हुनुहुन्छ भने त्यसै गरी यता चन्द्र खड्का र रूपक गिरी जोर मादलमा बसिराख्नु भएको छ भने यशोदा बस्नेत र विनिता सुवेदी दिदीहरू पनि पछाडि बसिराख्नु भएको छ हामीलाई धेरै एपिसोडमा साथ दिइराख्नु भएको छ भने क्यामरामा नवीन सिग्देल हुनुहुन्छ त्यसै गरी दिपेन देउबा हुनुहुन्छ अनि विवेक ओली मिलन सापकोटा हुनुहुन्छ भने चौतारीपट्टि बसेर यो दोहोरीलाई निहालिराख्नु भएको छ दोहोरी गायक गायिकाहरू टन्न हुनुहुन्छ उतापट्टि चिज गुरुङ हुनुहुन्छ त्यसै गरी देवी आले हुनुहुन्छ त्यसै गरी निशा गुरुङ हुनुहुन्छ र त्यसै गरी जीवन टन्डन पनि पछाडि बसिराख्नु भएको छ भने सबै सबैलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ र इन्द्रणीका अभिभावक आदरणीय दाजु कृष्ण कणेल लगायत सम्पूर्ण इन्द्रणी टिम सम्पादन कक्षमा र बाहिर काम विशेषले बाहिर रहनुभएका सम्पूर्ण टिमलाई हामी सम्झिन पनि चाहन्छौँ र यो भिडियो कस्तो लाग्यो पक्कै पनि सुझाव सल्लाह दिनुहोला हामी यो भन्न चाहन्छौँ र दोस्रोचोटि गाउँदै हुनुहुन्छ हाम्रो सम्झना लामिछाने दिदी हुनुहुन्छ उहाँलाई स्वागत गर्छौँ दिदी हजुरलाई सर्वप्रथम त इन्द्रेणी सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु र म एउटा अनलाइन रोदीमा गाइराखेको मान्छे 81 बाजा गाजामा पहिलोचोटि राजु सरसँग गाएँ आज दोस्रो प्रदीप सरसँग गाउने सौभाग्य पाएँ मैले यसमा हजुरहरूप्रति र विशेष गरी सुनकोशी ताम्लेछा उदयपुर सङ्गीत चौतारीलाई धन्यवाद दिन चाहन्छु किनकि अनलाइन रोदीले नै मलाई यहाँसम्म पाइलटेकाएको थियो र आज दोस्रो पटक पनि आएर गाउने मौका पाएँ मैले अवसर पाएँ उहाँहरू धेरै अग्रज हुनुहुन्छ उहाँहरूको दाँजोमा त मैले कुनै पनि हालतमा सक्दिनँ र पनि कोसिस पनि भरपूर छ र रहर पनि हो रहर पनि पुरा गरेको छु र पहिलाको एपिसोडमा के कस्तो भयो होला त्यो पनि मूल्याङ्कन सबै मेरो भगवान् रूपी दर्शक दाजुभाइ तथा दिदीबहिनी आमा बुगाले गर्नुभएको छ भने यसमा पनि मलाई हौसला दिनुहोला कमेन्ट गरेर भन्न चाहन्छु काहीँ कतै टुटफुट छ भने प्लिज मलाई नराम्रो कमेन्ट गरेर पछाडि नधकल दिनुहोला म पनि अगाडि आउन चाहन्छु गाएर कुनै केही गरौँला भन्ने सोचभन्दा पनि गीत सङ्गीतलाई माया गरेर मरेर जाँदा पनि एउटा गीत सङ्गीतलाई माया गर्ने मान्छे मरेछ भन्ने मात्रै बन्न चाहेको हुँ म कुनै केही बन्न चाहेको होइन र यो सङ्गीत यात्रामा पाइला टेक्नको लागि दादाको जेठान हुनुहुन्छ लालचन्द्र पर्जा उहाँको सहायतामा शब्द लेखेर राजेन्द्र भण्डारी सरसँग एउटा एल्बम निकाल्ने तयारीमा पनि छु 21 गते मेरो रेकर्डिङ हुँदैछ दर्शकबिन सम्झना लामिछानेलाई यसै गरी माया गरिदिनु होला हामी यो भन्न चाहन्छौँ प्रदीप रोका दाजु इन्द्रणीमा धेरैजसो
इन्द्रणी गाई राख्नुहुन्छ उहाँलाई धेरैले मन पराउनु भएको छ र आज प्रदीप रोकासँग एकदमै दमदार दोहोरी पनि दिनुभयो सम्झना दिदीले तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु किनभने दुईचोटि मात्रै गाउँदा पनि तपाईँको पहिलो एपिसोडमा पनि धेरैले मन पराउनु भएको थियो कमेन्ट गर्नुभएको थियो राम्रै गर्नुभएको थियो आज पनि उत्कृष्ट गाउनुभयो र यहाँ प्रदीप रोका दाजु हुनुहुन्छ दाजु के भन्नुहुन्छ सर्वप्रथम त तपाईँ देश तथा विदेशबाट हुने सम्पूर्ण दर्शक भगवान्प्रति म प्रदीप रोकाको तर्फबाट साङ्गीतिक अभिवादन अनि नमस्कार टक्राउन चाहन्छु र आज विशेष गरी आज छत्र भाइले सञ्चालन गर्नुभएको कार्यक्रममा सामेल हुने मौका जुराइदिनुहुने सम्पूर्ण इन्द्रेणीका इन्टायर टिमलाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु भने त्यसै गरी अब गीतहरू गाउने क्रममा अब उहाँहरूको दाँजोमा हामीलाई दाँच्न मिल्दैन भन्नुभयो त्योभन्दा पनि कस्तो छ भने अहिले दोहोरीको बजार चाहिँ अलिकति प्रतिस्पर्धात्मक नै छ त्यही भएर अहिले जसले पनि दोहोरी गाउनुहुन्छ होइन अब आफू कुन ब्रान्डको बन्ने हो आफ्नो एक्स्ट्रापन केमा दिने हो भन्ने कुरामा चाहिँ तपाईँ हामी गाउने मान्छेले चाहिँ एकदमै विचार पुर्याउनु पर्छ अब उसले जस्तै उसकै शब्द साभार गरेर गायो र मैले छत्रको जस्तै गाएँ छत्रले मैले जस्तो गाएँ भने छत्रको मिठास विशेषता केमा पाउने प्रदीपको मिठास विशेषता केमा पाउने त्यो पनि फरक हुन्छ होइन त्यही भएर यिनै कुराहरूलाई अलिकति मध्यनजर गरेर भोलिको समयमा तपाईँ हामी जस्ता कलाकार अगाडि बढ्यौँ भने अझै दर्शकले हामीबाट सोचेको प्रस्तुति पक्कै पनि पाउनुहुनेछ र गाइरहने साथीहरूसँग गाउनुभन्दा उहाँसँग गाउँदा अलिक फरकपन त पाएँ नै होइन अब यहाँले अझै प्रयास गर्नुभयो भने अझै राम्रो गाउन सक्नुहुन्छ एउटा ओए हुन्छ दोरीको पनि त्यो ओएमा रहेर त्यो एउटा विषयवस्तु हरेक कुरा त्यसमा त कथाहरूदेखि लिएर होइन सुरुवात स्टार्टिङ कहाँबाट भएको छ र इन्डिङ कहाँबाट भएको छ भन्ने कुराहरूलाई पनि हामीले मध्यनजर गर्न सक्यौँ भने अवश्य पनि सक्सेस हुन सक्छौँ र आजको दोरी के कस्तो लागेको छ एउटा विषयवस्तुमा बगेर गाउँदाखेरि कतै म ढल्किएँ कतै उहाँ ढल्किनु भयो होला होइन कतै त्रुटि छ भने यहाँहरूप्रति क्षमा पनि चाहन्छु हिजोको दिनमा जस्तै आजको प्रस्तुतिलाई पनि माया गरिदिनु होला जस्ताको त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला पनि भन्न चाहन्छु नमस्ते हस्त दर्शकबिन यदि इन्द्रणीका कुनै पनि मुद्दामा सहयोग गर्न चाहनुहुन्छ भने 9141-48-98-35 सहयोग गरेर साथ दिनुहोला भन्दै हामी सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ हस्त धन्यवाद